नमस्कार 100% समाचारमा स्वागत छ। म मिलन। सुरु गरौँ 100% समाचार। सत्तारूढ 5 दलीय गठबन्धन स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्न सहमत। मंगलबार प्रधानमन्त्री निवास बालुवाचारमा बसेको सत्तारूढ दलहरू आबद्ध उच्चस्तरीय राजनीतिक समन्वय समितिको बैठकमा स्थानीय तहको निर्वाचन संविधानले व्यवस्था गरे अनुसार समयमै सम्पन्न गर्ने सहमति। स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्ने विषयमा निर्वाचन आयोगसँग लगातार छलफल भइरहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। निर्वाचन आयोगद्वारा सरकारलाई वैशाखभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुपर्ने संवैधानिक व्यवस्थाबारे जानकारी गराउँदै वैशाख 14 गते एकै चरणमा र 2 चरणमा भए वैशाख 14 र 22 गते स्थानीय तहको निर्वाचन गराउनुपर्ने मिति समेत प्रस्ताव। बैठकमा आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ दलहरू बीचको उम्मेद्वारको विजय कसरी सुनिश्चित गराउने भन्ने विषयमा पनि सहमतिमा छलफल। माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रयोग हुने मतपत्र छपाईको काम सम्पन्न। निर्वाचनमा हरियो र रातो रङको मतपत्र प्रयोग हुने। प्रदेशसभाका लागि हरियो मतपत्र र स्थानीय तहका मतदाताहरूको लागि रातो रङको मतपत्रको व्यवस्था। निर्वाचनका लागि महिला, दलित, अपाङ्ग, अल्पसंख्यक र अन्य गरेर 4 किसिम क्लस्टर व्यवस्था। मध्य प्रदेश नामाकरण गरिएकोमा असहमति जनाउँदै जनकपुरका युवाहरूले प्रदेश सांसदहरूको पुतला जलाए। 22 जिल्लालाई समेटेर मात्रै मध्य प्रदेश बनाउनु परेमा अन्यथा भएको भन्दै त्यसको विरोधमा मंगलबार जनकपुरको जानकी चोकमा जनकपुरका युवाद्वारा प्रदेश सांसदहरूको पुतला दहन। 8 जिल्लाको मिथिला र भोजपुराको पहिचानलाई समाप्त हुने गरी मध्य प्रदेश बनाएकाले त्यसको विरोधमा प्रदर्शन गर्नु परेको प्रदर्शनकारीको भनाई। मधेसी जनताको पहिचानमाथि खेलवाड गर्ने कार्य मधेस केन्द्रित दलहरूबाटै भएको उनीहरूको आरोप। प्रदेशको नामाकरण प्रदेशसभाको आउँदै हिउँदे अधिवेशनबाट टुङ्गो लगाउने प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईको भनाई। आफूहरू सरकारमा आएपछि संसदको एउटा पनि बैठक नबसेको सन्दर्भ उल्लेख गर्दै अब छिट्टै हिउँदे अधिवेशन आरम्भ गरेर प्रदेशको नामाकरण गर्ने मुख्यमन्त्री राईको दाबी। माघ 20 गतेभित्र हिउँदे अधिवेशन सुरु गरेर प्रदेश 1 को नाम टुङ्गो लगाउनेतर्फ अघि बढ्ने मुख्यमन्त्री राईको जिकिर। सबै नागरिकलाई छिटोभन्दा छिटो कोभिड विरुद्धको खोपको आवश्यक व्यवस्था मिलाउने सरकारलाई संसदीय समितिको निर्देशन। गर्भवती, सुत्केरी, वृद्ध, अशक्त र बालबालिकाहरूका लागि घर घरमै पुगेर कोभिड विरुद्धको खोप लगाउन पनि सरकारलाई समितिको निर्देशन। होल्डिङ सेन्टरहरू छिटो सञ्चालनमा ल्याउन, सीमा क्षेत्रका सङ्क्रमण हुन नदिन कडा नियन्त्रण गर्न पनि सरकारको ध्यानाकर्षण। PCR टेस्टको काम स्थानीय सरकारले नै गर्ने गरी आवश्यक व्यवस्था मिलाउन समितिका सदस्यहरूको सरकारसँग माग। पछिल्लो 24 घण्टामा 10,258 जनामा कोरोना सङ्क्रमण पुष्टि। यो नेपालमा कोरोना सङ्क्रमण भित्रियता एकै दिनमा पुष्टि भएको सबैभन्दा धेरै सङ्क्रमित सङ्ख्या। यसअघि 28 वैशाख 2078 मा 9,483 जनामा भएको थियो सङ्क्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 22,828 जनाको कोरोना परीक्षण, 17,872 जनाको PCR टेस्ट गर्दा 8,730 र 10,258 जनाको एन्टिजन परीक्षण गर्दा 1,528 जनामा सङ्क्रमण पुष्टि। यस्तै पछिल्लो 24 घण्टामा 562 जना सङ्क्रमण मुक्त भएका छन् भने 1 जनाको मृत्यु। हाल देशभर 39,044 सक्रिय सङ्क्रमित। कोभिड-19 विरुद्धको बुस्टर खोप लगाउने कार्यक्रम मंगलबार पनि जारी। सोमबारदेखि काठमाडौँका विभिन्न खोप केन्द्र मार्फत कोभिड-19 विरुद्धको बुस्टर खोप लगाउन सुरु गरिएकोमा मंगलबार जारी। कोभिड-19 विरुद्धको खोपको 2 मात्रा लगाइसकेका अग्रपङ्क्तिमा काम गर्नेहरूलाई बुस्टर खोप दिएको। सिंहदरबारका कर्मचारीहरूका लागि CCMCको कार्यालय परिसरमा खोप दिने व्यवस्था। CCMCको कार्यालय परिसरमा मंगलबार पनि बिहानदेखि खोप लगाउनेहरूको घुइँचो। कोभिड महामारीको कारण देखाउँदै आफ्नो सेवामा 18 माघसम्म सङ्कुचन ल्याउने सर्वोच्च अदालतको निर्णय। केही न्यायाधीश, मुख्य रजिस्ट्रार लगायत 31 जनालाई कोरोना सङ्क्रमण भएपछि जोखिमका कारण सेवा कटौती। मंगलबार बसेको फुलकोर्टले कोरोना भाइरस सङ्क्रमणको जोखिम न्यूनीकरण गर्न अत्यावश्यक भएको भन्दै 6 प्रकारका मात्र सेवा दिने निर्णय। कोरोना सङ्क्रमण बढ्दै गएपछि उपत्यकाको 3वटै जिल्ला प्रशासन कार्यालयद्वारा धार्मिक स्थलमा हुने नित्य पूजा र प्रार्थना बाहेक सबै पूजामा रोक। कोरोना सङ्क्रमणको बढ्दो जोखिमलाई मध्यनजर गर्दै मन्दिर दर्शन र पूजाआजामा मंगलबारदेखि अस्थायी रोक लगाएको ललितपुरका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायद्वारा जानकारी। पूजाआजामा लगाएको रोक माघ मसान्तसम्म लागू हुने र यसअघि सबै प्रकारका भेला, सभा, सम्मेलनमा लगाएको प्रतिबन्ध माघ मसान्तसम्म जारी रहने। कोरोना सङ्क्रमण दिन प्रतिदिन बढ्दै गए पनि सुनसरीका सीमा नाकामा लापरवाही। छिमेकी देश भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन दिन प्रतिदिन बढिरहँदा पनि नेपाल भारत सीमा नाकामा लापरवाही। सुनसरीमा 15वटै नाकामा न कुनै हेल्थ डेस्क न कुनै स्वास्थ्य जाँच नै हुने।
आवत जावत गर्नेले मात्रै होइन, सीमा नाकामा रहेका प्रहरी तथा कर्मचारीको मुखमा मास्क देख्ने पत्रकार नै पुग्नुपर्ने अवस्था। भारतसँग जोडिएको सुनसरीको झन्डै 62 किलोमिटर नाकाहरूबाट दैनिक हजारौंको संख्यामा नेपाली र भारतीय नागरिक आवत जावत गर्ने। नाकामा रहेका कर्मचारी र प्रहरीले सामान्य कागजात रुजु गरेर आवत जावत गर्न दिने गरेपछि नेपालमा कोरोना जोखिमको घन्टी बज्ने सङ्केत। कोरोना भाइरसको संक्रमण जोखिम बढ्दै गएका कारण राहदानी वितरण स्थगित। विदेशमा उपचार गर्न जाने जस्ता गम्भीर प्रकृतिका अत्यावश्यक सेवा बाहेक अन्य सेवा तत्कालका लागि भने राहदानी नदिने राहदानी विभागद्वारा जानकारी। विभागले यसअघि दिएको बुकिङ तथा टोकन हाललाई स्थगित। अवस्था सामान्य भएपछि पहिले पाएको बुकिङको प्राथमिकताको आधारमा सेवा सुचारू गरिने विभागको भनाइ। हिमालपारीको जिल्ला मनाङमा हिमपात र चिसोका कारण विकास निर्माणको काम ठप्प। गत असारको 1 गते भीषण बाढी पहिरोको कारण क्षतिग्रस्त पुल सडक लगायत संरचना निर्माण कार्य हिमपातका कारण सामान ढुवानी नहुँदा रोकिएको मनाङका प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यद्वारा जानकारी। बाढी पहिरोले भत्किएका सडक र पुल निर्माणलाई तीव्र बनाउनु पर्ने समयमा चिसो बढेपछि हिमपातका कारण विकास निर्माणको काम प्रभावित। रामेछाप र दोलखाको सिमानामा पर्ने धार्मिक तथा पर्यटकीय क्षेत्र सैलुङको सिमानी विवाद कायमै। सीमा विवाद मिलाउन रामेछाप र दोलखा जिल्लाबीच पटक पटक छलफल भए पनि विवाद कायमै। सैलुङको सिमाना एकिन गर्न 2077 साल फागुनमै रामेछाप र दोलखा जिल्ला समन्वय समितिद्वारा संयुक्त रूपमा नापी विभागलाई पत्राचार। तर दोलखा जिल्लाले सैलुङको टुप्पोलाई सिमाना कायम गर्नुपर्ने बताउँदै आएको छ भने 2032 सालको नापी अनुसार नै सीमा कायम गर्नुपर्ने रामेछापको अडान। रामेछापतर्फ पर्ने दोरम्बा सैलुङ गाउँपालिकाले सैलुङको अधिकांश भूमि नापी नक्सामा आफ्नो रहेको दावी गर्दै आएको छ भने पानी ढलो सीमा कायम गर्नुपर्ने दोलखाको अडान। आफ्नो सञ्चित मुनाफा रेतिएपछि तेल किन्न ऋण लिनुपर्ने अवस्था आएको नेपाल आयल निगमको भनाइ। निगमद्वारा जारी विज्ञप्तिमा अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्य अनुसार नेपालमा मूल्य समायोजन गर्न नसक्दा यसै महिनादेखि तेल किनेको रकम भुक्तानी गर्न नसक्ने अवस्था सृजना भएको उल्लेख। पुष मसान्तसम्म निगम 19 अर्ब 26 करोड घाटामा गएको र माघ 1 अर्थात् जनवरी 16मा निगमलाई भारतीय आयल कर्पोरेसनबाट प्राप्त नयाँ मूल्यपछि निगमको घाटा 21 अर्ब 50 करोड पुग्ने निगमको विज्ञप्तिमा उल्लेख। मूल्य समायोजन गर्दै जाँदा पनि मासिक 4 अर्ब नोक्सानीमा निगम पुग्ने देखिएको र देशभर पेट्रोलियम पदार्थको आपूर्ति सहज बनाइराख्न करिब 12 अर्ब रुपियाँ थप आवश्यक पर्ने निगमद्वारा जानकारी। कपिलवस्तु लगायत देशभरका अस्पतालमा जाडोका कारण विभिन्न खाले रोगको संक्रमणका कारण उपचार गराउन आउने बिरामीको भिड। चिसो बढ्दै जाँदा कपिलवस्तु लगायत देशभरका अस्पतालमा बिरामीको घुइँचो। दैनिक उपचार गराउन आउने बिरामी मध्ये अधिकांश महिला, बालबालिका, वृद्ध। जाडोबाट बस्न बासी खाना नखान, तातो झोलिलो खाना खान, पानी सकभर उमालेर पिउन, अत्यावश्यक काम बाहेक हिँडुल नगर्न, भिडभाडमा नजान, न्यानो बाक्लो कपडा लगाउन चिकित्सकहरूको सुझाव। परापूर्वकालमा सुन, चाँदी, तामा, पित्तल, माटो, छाला तथा बहुमूल्य पत्थरहरूबाट मुद्रा बनाउने गरेको नेपाल राष्ट्र बैंक टक्सार विभागको भनाइ। 3 प्रकारमा मनाङ मुद्राहरूमध्ये पन्जा उठाएर उभिरहेको सिंहको अगाडि सादा स्थान भएको मुद्रा नै नेपालको प्रचलनमा आएको पहिलो मुद्रा। दोस्रो मुद्रामा पन्जा उठाएर उभिरहेको सिंहको अगाडि फूल रहेको र पन्जा उठाएर उभिरहेको सिंहको अगाडि राजदण्ड तेस्रो मुद्रा। विक्रम सम्वत 2002 सालबाट कागजी मुद्राको सुरुवात। कागजी मुद्राको तुलनामा सिक्काको आयु 10 गुणा बढी हुने। 25 रुपियाँ र 250 रुपियाँको मुद्रा अहिले चलन चल्तीमा नभएको। ती नोट राजा वीरेन्द्रको राज्यारोहणको रजत जयन्तीको अवसरमा सन् 1997 सालमा निष्कासन। ती नोट राजा वीरेन्द्रको राज्यारोहणको रजत जयन्तीको अवसरमा सन् 1997 सालमा निष्कासन। त्यसैगरी हालै मात्र टक्सार विभागद्वारा कालापानी लिपुलेख अङ्कित आधुनिक मानचित्र अङ्कित सिक्का प्रचलनमा। बैंक तथा वित्तीय संस्थाहरूले संस्थागत सामाजिक उत्तरदायित्व CSR को रकम जथाभावी खर्च गर्न थालेपछि नेपाल राष्ट्र बैंकले कडाई गर्दै बैंकहरूले आफ्नो नाफाको 1% रकम CSR मा राख्ने व्यवस्था छ र सो रकम प्रत्येक प्रदेशमा न्यूनतम 10% का दरले खर्च गर्नुपर्ने व्यवस्था कार्यान्वयनमा भए पनि बैंक तथा वित्तीय संस्थाका सञ्चालक तथा उपल्लो तहको व्यवस्थापन टिमले आफू अनुकूल क्षेत्रमा CSR को रकम खर्च गर्न थालेपछि राष्ट्र बैंकद्वारा कडाई सुरु। बैंक तथा वित्तीय संस्थाको संस्थागत सामाजिक उत्तरदायित्व सम्बन्धी मार्गदर्शन 2078 प्रस्ताव अघि सार्दै राष्ट्र बैंकद्वारा सुझाव माग। दक्षिणी मोरक्कोमा आप्रवासी बोकेको डुङ्गा दुर्घटना हुँदा कम्तीमा 43 आप्रवासीको मृत्यु। डुङ्गा दुर्घटनामा परेका 10 जनाको उद्धार गरिएको स्पेनिस संगठन क्यामिनान्डो फ्रन्टिसरासद्वारा जानकारी।
दुर्घटनापछि डुबेका मानिसहरूले सहयोगका लागि याचना गरिरहे पनि दुर्घटनास्थल पत्ता लगाउन स्थानीय र उद्धारकर्तालाई अप्ठ्यारो। फ्रन्टियर्सले डुङ्गा दुर्घटनामा मारिएका व्यक्तिको तथ्याङ्क सङ्कलन गर्दै रुसले आफ्नो सिमानामा 1 लाख सेना परिचालन गरेपछि बेलायतले युक्रेनलाई आत्मरक्षाका लागि छोटो दूरीको ट्याङ्क विरोधी क्षेप्यास्त्र पठाउँदै बेलायतले युक्रेनको सेनालाई प्रशिक्षण दिन बेलायती सेनाको सानो टोली पनि त्यहाँ पठाइनु रक्षा सचिव बेन वालेसद्वारा सांसदहरूलाई जानकारी। सचिव बेनद्वारा रुसको सेनालाई आक्रमणका लागि प्रयोग गर्न सकिने भन्दै चिन्ता व्यक्त। क्यानाडा र अमेरिकी राज्यहरूमा आएको हिम आँधीका कारण 8 करोडभन्दा बढी मानिस अन्धकारको चपेटामा। हिमादीपछि परेको भारी हिमपात र हिउँ जम्दा क्यानाडा र अमेरिकाका विभिन्न राज्यका मानिसहरू अन्धकारको चपेटामा। आइतबार सो क्षेत्रमा हिमआँधीसँगै भारी हिमपात। हिमआँधीपछि विद्युत आपूर्ति बन्द हुँदा क्यानाडा र अमेरिका विभिन्न राज्यहरूमा अन्धकार छाएको सरकारी अधिकारीहरूको भनाइ। नेपाल पुलिस क्लब पीएम कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। टिम क्रिकेट मैदानमा भएको पहिलो सेमिफाइनलमा बागमती प्रदेशलाई 50 रनले पराजित गर्दै पुलिस फाइनलमा प्रवेश। जितका लागि 156 रनको लक्ष्य पछ्याएको बागमती निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 105 रनमा सीमित भएपछि पुलिसको जित सुनिश्चित। बागमतीका लागि आदिल खानले सर्वाधिक 27 रनको योगदान गर्दा कप्तान ज्ञानेन्द्र मल्लको टिमका लागि 23 रनको योगदान। पुलिसका दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 5 विकेट लिन सफल। नेपाली राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षण मङ्गलबारबाट सुरु। अखिल नेपाल फुटबल सङ्घ एन्फाद्वारा मङ्गलबार बिहानबाट टोलीको प्रशिक्षण सुरु भएको जानकारी। एन्फा कम्प्लेक्स 7 बाटोमा सुरु बन्द प्रशिक्षणमा 35 खेलाडी सहभागी। अफ्रिकी राष्ट्र मौरिसस विरुद्धको मैत्रीपूर्ण फुटबल खेलका लागि नेपालको तयारी सुरु। नेपालले जनवरी 29 र फेब्रुअरी 1 मा दशरथ रङ्गशालामा मौरिसससँग 2 मैत्रीपूर्ण खेल खेल्ने। 20औं संस्करणको आहारा गोल्ड कप फुटबल प्रतियोगिताको विजेताले 10,01,000 नगद पुरस्कार पाउने। आयोजक सहारा क्लबद्वारा मङ्गलबार प्रतियोगिताको विजेताले 10,01,000 पाउने जानकारी। यस वर्ष पनि प्रतियोगिताका उत्कृष्ट 5 विधाको पुरस्कार प्रदान गरिने। प्रतियोगिता माघ 6 देखि 15 गतेसम्म पोखरा रङ्गशालामा आयोजना हुने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।